हेलो एभ्रिवान बिङ सोशल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले एनईबी ग्रेड 12 2079 और 2022 एडीमा भएको बोर्ड एक्जामको फिजिक्सको क्वेसन पेपर र त्यसको कम्प्लिट सोलुसनको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। सो भिडियोलाई अन्त्यसम्म हेरेर यु क्यान गेन द इन्फर्मेसन अबाउट द कन्टेन्ट र यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि माथि गएर त्यहाँ सेटिङ्स अथवा 3 वटा डट छ त्यसमा गएर एडभान्स मोडमा गएर हजुरले 720p अर्थात् 1080p मा गएर पनि हेर्न सक्नुहुन्छ। अनि यदि चाँडै हेर्नु छ हैन छिटो सकाउनु छ भने पनि हजुरले चाहिँ स्पिडलाई चाहिँ 1.25 अथवा 1.5 को स्पिडमा पनि हेर्न सक्नुहुन्छ टु सेभ योर टाइम। र अब ढिला नगरी हामी फिजिक्सको मोडल अथवा फिजिक्सको हाम्रो एनईबी बोर्ड एक्जामबाट आएको क्वेशन पेपरको सोलुसन तर्फ जाऊ। यसको सब्जेक्ट कोड रहेको थियो 1021O रहेको थियो र यो चाहिँ हाम्रो न्यू कोर्स 2022 को बोर्ड एक्जाममा चाहिँ न्यू कोर्स अनुसार चाहिँ हामीलाई सबै सब्जेक्टमा चाहिँ न्यू कोर्स एप्लिकेबल भएको थियो हैन। न्यू कोर्स भएको कारणले गर्दा क्वेशन पेपर पनि नयाँ प्याटर्नमा आएको थियो र पहिलो ब्याच चाहिँ थियो जसले एमसीक्यू भएको क्वेशन पेपरको सोलुसन चाहिँ गरेको थियो है बोर्ड एक्जाममा। र त्यहीको फर्स्ट ब्याचको स्टुडेन्ट म पनि थिएँ हैन। अब त्यही क्वेशन पेपर जुन मलाई चाहिँ परेको थियो प्रमिस नम्बर 5 मा त्यसको क्वेशन पेपरको अब आज चाहिँ म सोलुसन प्रेजेन्ट गर्न गइरहेको छु। अनि यसको जुन अब यसमा रहेको ग्रुप ए एमसीक्यू रहेको छ, ग्रुप बी मा चाहिँ भेरी सर्ट क्वेशनहरु रहेको छ अनि ग्रुप सी मा चाहिँ हाम्रो लङ क्वेशनहरु रहेको छ। त्यसको हामीले सिक्वेन्सली डिस्कस गर्दै जाने छौं। सुरुमा चाहिँ हामी एमसीक्यू बाट नै अघि बढौं। सुरुको क्वेशन नम्बर एमसीक्यू को क्वेशन नम्बर 1 हेरौं। इन रोटेशनल मोशन द फिजिकल क्वान्टिटी दैट इम्पार्ट्स एंगुलर एक्सेलरेशन इज भनेको छ। सो यसको obvious आन्सर हुन्छ बी टर्क रहन्छ। यो टर्क कसरी हुन्छ भन्ने कुरालाई एक्सप्लेन गर्दा चाहिँ जसरी हामीले चाहिँ एनालोगी हिसाबले चाहिँ हेर्नु पर्छ। जस्तै ट्रान्सलेसन मोसनमा हेर्दाखेरि हामीले ट्रान्सलेसन मोसनमा F = ma हुने गर्छ। त्यही हिसाबले चाहिँ हाम्रो रोटेशनल मोसनमा चाहिँ टर्क भनेको टाउ = मोमेन्ट अफ इनर्शिया I * एंगुलर एक्सेलरेशन अल्फा हुने गर्छ हैन। जसरी गरी हाम्रो ट्रान्सलेसन मोसनमा चाहिँ फोर्सको कारणले गर्दा चाहिँ एक्सेलरेशन आउने गर्छ, त्यसैगरी रोटेशनल मोसनमा चाहिँ टर्कको कारणले गर्दा चाहिँ हाम्रो एंगुलर एक्सेलरेशन आउने गर्छ भनेर चाहिँ हामीले यसमा बुझ्न जरुरी छ। अनि क्वेशन नम्बर 2 को टु आइडेन्टिकल स्प्रिङ्स आर अरेन्ज्ड विथ द ब्लक एज इन फिगर द oscillation frequency of the mass is f if one of the spring is removed the frequency of the oscillation will be भनेर सोधेको छ। यो हाम्रो एउटा सिस्टम दिएको छ। यो सिस्टममा चाहिँ दुईवटा स्प्रिङ रहेको छ जसको हरेक दुईवटा स्प्रिङको प्रत्येकको स्प्रिङ कन्स्ट्यान्ट चाहिँ के रहेको छ। त्यतिबेला फ्रिक्वेन्सी f छ भनेपछि यदि एउटा हामीले स्प्रिङ हटाइदियो हैन भनेपछि त्यसपछि चाहिँ नयाँ फ्रिक्वेन्सी अफ oscillation कति हुन्छ भनेर सोधेको छ। यसको आन्सर रहन्छ d रहन्छ f / √t। अब यो कसरी हुन्छ यसको सोलुसन चाहिँ म प्रेजेन्ट गर्ने छु। एकछिन नआतिनु होला म देखाउने छु। अरु क्वेशन सोलुसन चाहिँ अरु क्वेशनको सोलुसन पनि रहेको छ। सुरुमा चाहिँ डिस्कस गरेर नै हेरौं अनि सोलुसन हजुरलाई हेर्नु भएपछि जन आइडिया आउँछ। 3 नम्बर क्वेशन रहेको छ अ लिक्विड डज नट वेट द सर्फेस अफ solid if the angle of contact is greater than 90 रहेको छ। अनि ग्रेटर देन 90 चाहिँ हाम्रो कन्भेक्स मिनिस्कसमा हुने गर्छ। जस्तै मर्करी टाइपको लिक्विडले चाहिँ यस्तो कन्भेक्स मिनिस्कस चाहिँ देखाउँछ क्यापिलरिटीमा र त्यतिबेला चाहिँ हाम्रो कन्ट्याक्ट एंगल अफ कन्ट्याक्ट चाहिँ हाम्रो ग्रेटर देन 90 डिग्री हुने गर्छ। त्यतिबेला चाहिँ त्यो लिक्विडले चाहिँ कन्टेनरको वाललाई चाहिँ भिजाउने अर्थात् डज नट वेट गर्ने गर्छ। त्यसले गर्दा यसको करेक्ट अप्सन हुन्छ सी। अनि त्यसै 4 नम्बरको क्वेशन हेरौं आइडेन्टिफाई द रङ स्टेटमेन्ट भनेको छ। रङ स्टेटमेन्ट कुन हुन्छ भनेपछि अब क्वेशन अब अप्सनहरु हेर्दा फर आइसोथर्मल प्रोसेस चेन्ज इन टेम्परेचर = 0 यो करेक्ट प्रोसेस हो। आइसोथर्मलमा चेन्ज इन टेम्परेचर 0 हुने गर्छ। अनि आइसोकोरिकमा चेन्ज इन भोल्युम 0 इट इज अल्सो करेक्ट। आइसोबेरिकमा चेन्ज इन प्रेसर 0 हुने गर्छ। अनि हाम्रो एडियाबेटिकमा चाहिँ चेन्ज इन हिट अर्थात् हिट सप्लाइड र हिट रिलिज = 0 हुने गर्छ। भनेपछि अब त्यो हाम्रो कन्डिसनहरु त्यो थाहा हुनु पर्यो। अनि अप्सन डी मा चाहिँ फर साइक्लिक प्रोसेस वर्क डन = 0 भनेको छ। यो चाहिँ हाम्रो करेक्ट छैन है। साइक्लिक प्रोसेसमा चाहिँ हाम्रो वर्क डन = एरिया अन्डर कर्व हैन। त्यो कर्व हुन्छ नि हाम्रो वर्क डन हामीले पिभी डायग्राम बनाउँदाखेरि जुन कर्व आएको हुन्छ त्यो कर्वले इन्क्लोज्ड गरेको एरिया नै वर्क डन इन अ साइक्लिक प्रोसेस हुने गर्छ र यो चाहिँ 0 हुन सक्दैन हैन। 0 अब सर्टेन कन्डिसनमा 0 हुन सक्छ तर त्यो हरेक कन्डिसन चाहिँ 0 हुन्छ भन्ने त्यो एप्लिकेबल हुन्न। त्यसले गर्दा अप्सन डी इज द करेक्ट आन्सर एन्ड इट इज इनकरेक्ट। अब इनकरेक्ट अथवा रङ स्टेटमेन्ट सोधेको थियो त्यसले गर्दा रङ स्टेटमेन्टको करेक्ट आन्सर हुन्छ अप्सन डी है। अनि 5 मा भनेको छ द म्याक्सिमम एफिसिएन्सी अफ एन इन्जिन अपरेटिङ बिट्विन 30 डिग्री सेल्सियस एन्ड 300 डिग्री सेल्सियस इज भनेको छ। एफिसिएन्सी अफ करेन्ट इन्जिन हामीले स्टडी गरेका थियौ त्यहीबाट फर्मुला लगाएर चाहिँ हामीले डाइरेक्ट आन्सर निकाल्न सक्छौं। यसमा चाहिँ हजुरले के गर्नुपर्छ एफिसिएन्सी = T1 T1 भनेको हायर टेम्परेचर हैन। T1 भनेको हायर टेम्परेचर र त्यो चाहिँ केल्भिनमा हुनुपर्छ। मतलब डिग्री सेल्सियसमा दिएको छ भने चाहिँ +273 गर्ने -T2 लोअर टेम्परेचर डिवाइडेड बाइ T1 हैन। हायर टेम्परेचर डिवाइड गरेर इन्टु 100% गर्यो भनेपछि हामीले चाहिँ त्यतिबेला एफिसिएन्सी आउने गर्छ। यसको न्यूमेरिकल सोलुसन पनि मैले चाहिँ त्यहाँ राखेको छु त्यो हामीले एकछिन पछि हेर्ने छौं। यसको करेक्ट अप्सन चाहिँ अप्सन बी हुने गर्छ। अनि त्यसपछि हामी अर्को 6 नम्बरको क्वेशनमा जाऊ। इन व्हिच फ्रिक्वेन्सी डज द इन्फ्रासोनिक वेभ लाइज भनेको छ। इन्फ्रासोनिक वेभ चाहिँ कुन फ्रिक्वेन्सीमा पर्छ भनेको छ। अब यसको अप्सनहरु हेर्दाखेरि चाहिँ
10 to 20 हर्ज 30 to 40 हर्ज अनि 20 to 30 हर्ज र 50 to 60 हर्ज रहेको छ। हामीलाई चाहिँ इन्फ्रासोनिक अडिबल र अल्ट्रासोनिक भन्ने वेभ चाहिँ 3 प्रकारको हुन्छ हैन। इन्फ्रासोनिक भनेको 20 हर्जदेखि हाम्रो 0 to 20 हर्ज 0 to 20 हर्जको जुन बीचको फ्रिक्वेन्सी हुन्छ नि हो त्यसलाई चाहिँ हामीले इन्फ्रासोनिक भन्ने गर्छौँ। अनि 20 हर्जदेखि 20 किलो हर्ज अर्थात् 20,000 हर्जसम्म चाहिँ हामीले त्यसलाई अडिबल रेन्ज भन्ने गर्छौँ। अनि अल्ट्रासोनिक भनेको ग्रेटर देन 20 किलो हर्ज हुने गर्छ। भनेपछि यहाँ इन्फ्रासोनिक वेभ भनेको 0 देखि 20 को बीचमा पर्नु पर्यो। अब त्यो कुन पर्छ भनेपछि अप्सन ए नै करेक्ट हुने गर्छ है। अनि अब 7 नम्बरको हेरौँ, इन फ्रन्ट अफर डिफ्र्याक्सन द इन्सिडेन्ट वेभ फ्रन्ट सुड बी भनेको छ फ्रन्ट अफर डिफ्र्याक्सन र फ्रेन्सल डिफ्र्याक्सन स्टडी गरेका थियौँ। अब फ्रन्ट अफर डिफ्र्याक्सनको चाहिँ हामीले त्यो एक्सपेरिमेन्ट अर्थात् त्यो थ्योरिटिकल पार्ट पनि त्यहाँ सल्भ गरेका थियौँ। त्यसमा चाहिँ हामीले कन्भेक्स लेन्स युज गर्ने गर्छौँ र कन्भेक्स लेन्स युज गरिसकेपछि इन्सिडेन्ट रेको वेभ फ्रन्ट चाहिँ हाम्रो प्लेन वेभ फ्रन्ट चाहिँ आउने गर्थ्यो भनेर स्टडी गरेका थियौँ। यसको फिगर पनि त्यहाँ रहेको छ, फिगर पनि एकछिनमा हामीले हेर्ने नै छौँ। सुरुमा चाहिँ यो क्वेसन नर्मल डिस्कस गर्दै नै जाउँ। अनि 8 नम्बरको क्वेसन रहेको छ, इफ द स्पेसिफिक रेजिस्टेन्स अफ अ पोटेन्सियोमिटर वायर इज 10 to the power -7 ओम ओम मिटर है। ओम मिटर भनेर चाहिँ स्पेसिफिक रेजिस्टेन्स दिएको छ। स्पेसिफिक रेजिस्टेन्स भन्नाले बुझ्नु होला यो चाहिँ हाम्रो रेजिस्टेन्सको युनिटको कोफिसिएन्ट अफ रेजिस्टेन्स भन्नु अथवा रेसिस्टिभिटी भन्छौँ नि हो, त्यसलाई नै हामीले स्पेसिफिक रेजिस्टेन्स भनेर बुझ्ने गर्छौँ। करेन्ट फ्लोइङ थ्रु इट हैन, त्यो अब त्यो पोटेन्सियोमिटर वायरसँग फ्लो हुने करेन्ट चाहिँ 0.1 एम्पियर रहेको छ र क्रस सेक्सनल एरिया चाहिँ हाम्रो 10 to the power -6 मिटर स्क्वायर रहेको छ। भनेपछि हामीलाई पोटेन्शियल ग्रेडियन्ट चाहिँ सोधेको छ। पोटेन्शियल ग्रेडियन्ट भन्नाले v by r चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो रेजिस्टेन्सको फर्मुला हैन, रेजिस्टेन्सको फर्मुला हामीलाई थाहा छ r रो a by l, त्यही फर्मुलाबाट नै हामीलाई त्यसको सोलुसन चाहिँ आउने गर्छ। त्यसको सोलुसन पनि हामीले एकछिन हेर्छौँ। यसको करेक्ट अप्सन चाहिँ अप्सन ए हुने गर्छ। 9 नम्बरको क्वेसन हेरौँ, इन अ कोइल ह्याभिङ n नम्बर अफ टर्न्स एन्ड क्रस सेक्सनल एरिया क्यारिज अ करेन्ट i देन द क्वान्टिटी NIA इज भनेको छ। अर्थात् यो त हाम्रो फिजिक्सको जुन करिकुलम डेभलपमेन्ट सेन्टरले निकालेको मोडल क्वेसन थियो, त्यसमा पनि यो सोधिएको क्वेसन हो। यसको करेक्ट अप्सन अथवा करेक्ट एन्सर रहन्छ म्याग्नेटिक मोमेन्ट। हामीले जब करेन्टलाई चाहिँ एरियासँग मल्टिप्लाई गर्छौँ, करेन्टलाई क्रस सेक्सनल एरियासँग मल्टिप्लाई गरेपछि हामीलाई चाहिँ त्यति बेला चाहिँ म्याग्नेटिक मोमेन्टको भ्यालु आउने गर्छ। र NI भनेको अब n भनेको नम्बर अफ टर्न्स अर्थात् जति म्याग्नेटिक मोमेन्ट आएको हुन्छ एउटा टर्न्सको त्यसलाई नम्बर अफ टर्न्सले मल्टिप्लाई गरेपछि अटोमेटिकली त्यहाँ आउने भनेको पनि म्याग्नेटिक मोमेन्ट नै हुन्छ। सो यसको करेक्ट अप्सन हुन्छ डी। अनि त्यसपछि अब 10 नम्बरको क्वेसन हेरौँ, एट रिजोनेन्स इन एज इन एलसीआर सर्किट व्हिच रिलेसन डज नट होल्ड भनेको छ। रिजोनेन्समा चाहिँ कुन चाहिँ यो होल्ड गर्दैन, कुन चाहिँ फल्स हो भनेर सोधेको छ। रिजोनेन्स हुनको लागि चाहिँ हामीलाई क्यापेसिटिभ रियाक्टेन्स हैन, क्यापेसिटिभ रियाक्टेन्स इज इक्वल्स टु इन्डक्टिभ रियाक्टेन्स हुनुपर्छ। मतलब हाम्रो XL इज इक्वल्स टु XC हुनुपर्छ। XL भनेको चाहिँ के हुन्छ, L इन्टु ओमेगा हैन, इज इक्वल्स टु XC भनेको चाहिँ 1/C ओमेगा। त्यो कन्डिसन चाहिँ म्याच गर्नुपर्ने हुन्छ। हाम्रो यही कन्डिसन चाहिँ म्याच गर्नुपर्ने हुन्छ। L ओमेगा इज इक्वल्स टु 1/C ओमेगा। यो सो इट इज अल्सो ट्रु। सो हामीले चाहिँ कुन रङ हो त्यही नै पत्ता लगाउनु पर्छ। अनि यो ट्रु छ भनेपछि अब यो पनि ट्रु नै हुने गर्छ, क्रस मल्टिप्लिकेसन गरेको मात्रै हो। अनि अब यो पनि ट्रु नै हुन्छ किन भनेपछि ओमेगा छ हैन, ओमेगा स्क्वायर हुने गर्छ। दुईवटा ओमेगा स्क्वायर मल्टिप्लाई गरिसकेपछि अनि त्यो ओमेगाको स्क्वायरको हर्दा चाहिँ 1/√under LC, यो पनि करेक्ट अप्सन नै हो। अनि हाम्रो जुन बच्यो यो अप्सन डी इज द हाम्रो करेक्ट अथवा अप्सन चाहिँ करेक्ट अप्सन हो। यो चाहिँ हाम्रो रङ स्टेटमेन्ट चाहिँ यिनीहरू ट्रु छन् हैन, रिलेसन चाहिँ ट्रु हो, तर क्वेसनले भने अनुसार चाहिँ हामीले रङ जुन छ त्यसलाई नै टिक लगाउनु पर्ने हुन्छ। सो अप्सन डी इज रङ र त्यसले गर्दा यो चाहिँ करेक्ट हुन्छ। अनि विच अफ द फलोइङ वान इज करेक्ट भनेको छ। E इज इक्वल्स टु E स्क्वायर इज इक्वल टु P स्क्वायर C दिएको छ, जहाँ E भनेको एनर्जी हो, P भनेको चाहिँ हाम्रो मोमेन्टम है, मोमेन्टम अफ अ मुभिङ बडी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब यसमा चाहिँ हामीले नर्मल रिलेसनहरू सल्भ गर्दा चाहिँ यसको करेक्ट अप्सन चाहिँ बी हुने गर्छ। र कसरी हुन्छ त्यसको बारेमा चाहिँ अब हामी छलफल गरौँ है। अब एमसीक्यूको मसँग चाहिँ सोलुसनहरू रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। सोलुसन चाहिँ सबैको छ, म त्यो कन्टिन्युसली यहाँ हजुरलाई अपलोड मतलब प्रोभाइड गर्ने छु, हेर्न सक्नुहुन्छ। 1 को बी हुन्थ्यो टर्क रिजन किन भनेर पनि म यहाँ एक्सप्लेन गरेको छु। अनि 2 को चाहिँ अप्सन डी F/√2 हुन्थ्यो। अब कसरी भएको भनेपछि इनिशियली के इक्विभ्यालेन्ट भनेको 2K हुन्छ किनकि दुईवटा स्प्रिङ थियो नि त, त्यहाँ दुईवटा स्प्रिङ भएको कारणले गर्दा चाहिँ पहिले चाहिँ हाम्रो जुन हाम्रो फ्रिक्वेन्सी निकाल्ने फर्मुला छ, फ्रिक्वेन्सी इज इक्वल्स टु 1/2π√under k/m हो हैन। जस्तै टाइम पिरियड इज इक्वल्स टु 2/√under m/k हुन्छ नि हो। ठ्याक्कै हामीले अब फ्रिक्वेन्सीमा चाहिँ त्यसलाई रिभर्स गर्ने अथवा त्यसको चाहिँ रेसिप्रोकल निकाल्ने गर्छौँ नि हो, त्यही नै गरेको छौँ। त्यसकारणले गर्दा फ्रिक्वेन्सी इनिशियलमा चाहिँ पहिला 2K भयो बेला हैन, स्प्रिङ कन्स्टेन्ट 2K भयो बेला चाहिँ हाम्रो 1/2π√under 2k/m भयो। जब एउटा चाहिँ रिमुभ गर्यो भनेपछि 2K बाट एउटा के हट्ने भयो भनेपछि त्यति बेला चाहिँ स्प्रिङ कन्स्टेन्ट के हुन्छ, अनि F' इज इक्वल्स टु
टु 1/2 पाई रो अन्डर k by m हुन्छ अनि यसलाई f dash डिवाइडेड बाइ हामीले f dash डिवाइडेड बाइ f गर्दा चाहिँ यसरी चाहिँ हामीले यो रिलेसन चाहिँ पाउने गर्छौं f डिवाइडेड बाइ अन्डर रुट 2 चाहिँ हाम्रो न्यू फ्रिक्वेन्सी अफ असिलेसन हुने गर्छ अनि 3 को c हाम्रो ग्रेटर देन 90 भएको थियो 4 को डिसाइक्लिक प्रोसेस हाम्रो यो चाहिँ इनकरेक्ट हो भनेर भनेका थियौ अनि 5 को b मा चाहिँ एफिसिएन्सी निकाल्ने चाहिँ मैले 47% आउँछ भनेको थियो अब कसरी भन्ने कुरा पनि सल्भ गरेको छु मैले त्यहाँ चाहिँ हायर टेम्परेचर 300 दिएको थियो अनि अर्को लोवर टेम्परेचर चाहिँ 30 दिएको थियो हैन अनि 300 प्लस 273 गरे मैले किनकि केल्भिनमा लगाउनु थियो माइनस 273 प्लस 30 गरे डिवाइड बाइ टेम्परेचर हायर टेम्परेचरले डिवाइड गर्नुपर्छ त्यो पनि केल्भिन हुनु पर्यो सबैलाई केल्भिनमा लगाउनको लागि 273 ले चाहिँ मैले यसमा एडिसन चाहिँ गरेको अनि इन्टु 100% र यसरी सल्भ गर्दा हाम्रो 47% आउने गर्छ अनि 10 टु द पावर 20 हर्ज 6 को a चाहिँ करेक्ट अप्सन हुन्छ 7 को b मा चाहिँ हाम्रो प्लेन वेभ फ्रन्ट चाहिँ बन्ने गर्छ इन्सिडेन्ट वेभको प्लेन वेभ फ्रन्ट बन्ने गर्छ कसरी बनेको छ हेर्न सक्नुहुन्छ यो हाम्रो यो इन्सिडेन्ट भएको लाइट रेहरु छ नि यसमा चाहिँ परपेन्डिकुलर हुने गरी हाम्रो प्लेन वेभ फ्रन्ट नै बन्ने गर्छ अनि 8 को a मा चाहिँ हामीलाई पोटेन्शियल ग्रेडियन्ट सोधेको थियो पोटेन्शियल ग्रेडियन्ट निकाल्नको लागि चाहिँ हामीलाई यो फर्मुलाबाट नै जानुपर्छ रेजिस्टेन्स इक्वल्स टु रेसिस्टिभिटी टाइम्स लेन्थ डिवाइडेड बाइ क्रस सेक्सनल एरिया यहाँबाट रेजिस्टेन्स भनेको चाहिँ v by i युजिङ ओम्स ल अनि ओम्स ल युज गरिसकेपछि अनि हाम्रो RHS को सेम नै भयो त्यसपछि हामीले v यही नै छ l लाई यता ल्याउँछौ v by l भयो इक्वल्स टु रेसिस्टिभिटी इन्टु करेन्ट डिवाइडेड बाइ क्रस सेक्सनल एरिया भयो अब हामीलाई यही नै चाहिएको पोटेन्शियल ग्रेडियन्ट भनेको पोटेन्शियल डिवाइडेड बाइ लेन्थलाई पोटेन्शियल ग्रेडियन्ट भन्छौ अब इक्वल्स टु हाम्रो यो रेसिस्टिभिटी को भ्यालु हामीले 10 टु द पावर -7 दिएकै छ इन्टु करेन्ट को भ्यालु 0.1 एम्पियर थियो अनि क्रस सेक्सनल एरिया 10 टु द पावर -6 मिटर स्क्वायर थियो यसलाई हामीले नर्मल सिम्प्लिफिकेसन गरेपछि 10 टु द पावर -4 पर मिटर चाहिँ रिक्वायर्ड पोटेन्शियल ग्रेडियन्ट चाहिँ आउने गर्छ अनि म्याग्नेटिक मोमेन्ट d हो यसको करेक्ट अप्सन NIA हुन्छ अनि इनकरेक्ट रिलेसन चाहिँ यो थियो अनि लास्टमा चाहिँ कुन चाहिँ ट्रु हुन्छ भनेको थियो हामीलाई E इक्वल्स टु mc स्क्वायर थाहा नै छ रेस्ट मास को लागि एनर्जी भनेको हाम्रो आइन्स्टाइन मास एनर्जी इक्विभ्यालेन्ट रिलेसनबाट हामीले लेख्न सक्छौ अनि त्यसपछि हामीले स्क्वायरिङ अन बोथ साइड गरिसकेपछि E स्क्वायर हुन्छ अनि m को स्क्वायर भनेको m स्क्वायर भयो अनि c को स्क्वायर को पनि स्क्वायर भनेको c को पावर 4 हुन्छ त्यसले हामीले c स्क्वायर इन्टु c स्क्वायर लेख्न सक्छौ अनि त्यसपछि E स्क्वायर इक्वल्स टु अब mc को दुईटैको होल स्क्वायर छ हैन अब mc भनेको फेरि मास इन्टु भेलोसिटी भनेको जस्तै मास इन्टु भेलोसिटी नै भयो यो भनेको चाहिँ मोमेन्टम अफ पार्टिकल मुभिङ at the velocity of light भन्ने हुन्छ त्यसले गर्दा mc को ठाउँमा चाहिँ मैले p लेखे अनि स्क्वायर भयो काले गर्दा p स्क्वायर भयो इन्टु c स्क्वायर एउटा बचेको थियो त्यसरी E स्क्वायर इक्वल्स टु p स्क्वायर टाइम्स c स्क्वायर यसको करेक्ट अप्सन हुन्छ b यसरी चाहिँ हामीले सबै एमसीक्यू चाहिँ सल्भ गर्न सक्छौं अब त्यसपछि हामी ग्रुप बी को क्वेशनमा जान्छौं ग्रुप बी को क्वेशनमा चाहिँ म त्यति धेरै एक्सप्लेन गर्दैन किनकि हरेक क्वेशनलाई एक्सप्लेन गर्न लाग्यो भनेपछि भिडियो बिकम्स भेरी लेन्थी एन्ड इट बिकम्स भेरी टेडियस एन्ड बोरिङ फर यु सो म चाहिँ हल्का एक्सप्लेन गर्दिन्छु नर्मली अरु चाहिँ नबुझेको कुरा चाहिँ कमेन्टमा सोध्नु होला र अब नर्मली हजुरले पनि क्लास रुममा स्टडी गरिराख्नु भएको छ भनेपछि अब बुझिहाल्नु भइहाल्छ हैन अब त्यो धेरै त्यस्तो टफ कुराहरु पनि छैन क्वेशन नम्बर 12 को ग्रुप बी को क्वेशन नम्बर 12 हेर्छौ द एंगुलर स्पीड इज इन्भर्सली प्रोपोर्शनल टु द मोमेन्ट अफ इनर्शिया दैट इज गिवन बाइ द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी भनेर यति नै भन्दै हामीलाई त्यसै अब क्वेशन नम्बर सोधेको छ ए मा इन अ फ्लाइव्हील मोस्ट अफ द मास इज कन्सन्ट्रेटेड एट द रिम एक्सप्लेन व्हाई भन्यो सेकेन्ड मा द एंगुलर भेलोसिटी अफ अर्थ अराउन्ड द सन इन्क्रिजेस व्हेन इट कम्स क्लोजर टु द सन भनेको छ व्हाई गिभ रिजन इफ द अर्थ वेयर टु श्रिंक सडनली हैन अर्थ को श्रिंक भनेको खुम्चिनु मतलब भोल्युम घट्नुको मतलब रेडियस घटेपछि व्हाट वुड ह्यापन टु द लेन्थ अफ द डे भनेर चाहिँ पहिलो क्वेशन सोधेको छ त्यसको आन्सर तर्फ हामी अघि बढ्छौं आन्सरलाई हेर्दाखेरि धेरै गाह्रो छैन व्हेन मोस्ट अफ द मास हैन ए को चाहिँ हैन मोस्ट अफ द मास अफ फ्लाइव्हील इज कन्सिडर्ड एट द रिम व्हाई भनेको थियो यसको आन्सर लेख्दा व्हेन मोस्ट अफ द मास अफ फ्लाइव्हील इज कन्सिडर्ड एट द रिम इट विल हैव अ ग्रेट मोमेन्ट अफ इनर्शिया किनकि लेन्थ आर रेडियस बढ्यो त्यसले गर्दा यसको मोमेन्ट अफ इनर्शिया बढी हुन्छ मोमेन्ट अफ इनर्शिया बढी भएपछि यसले चाहिँ के हुन्छ चेन्ज इन एंगुलर भेलोसिटी इज भेरी स्मल फ्रम द ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम अनि अब एंगुलर भेलोसिटी कम भएपछि यसले चाहिँ इट विल हेल्प फ्लाइव्हील टु मेन्टेन द यूनिफर्म मोसन राम्रो यूनिफर्म मोसन का साथ चाहिँ मुभ गर्न चाहिँ सजिलो हुन्छ त्यसले गर्दा यसको धेरैसो मास चाहिँ रिममा नै कन्सन्ट्रेटेड भएको हुन्छ अनि सेकेन्ड नम्बरमा चाहिँ व्हेन द अर्थ कम्स क्लोजर टु द सन इट्स इन्क्रिजेस भनेको थियो सरी इट्स मोमेन्ट अफ इनर्जी इन्क्रिजेस एंगुलर भेलोसिटी इन्क्रिजेस भनेको थियो अब किन इन्क्रिज हुन्छ भन्ने कुरालाई आन्सर लेख्दा चाहिँ व्हेन द अर्थ कम्स क्लोजर टु द सन इट्स मोमेन्ट अफ इनर्शिया अबाउट द एक्सेस थ्रु द सन डिक्रिजेस हैन नजिक आइदियो भनेपछि अब त्यो डिस्टेन्स बिट्विन द अर्थ एन्ड सन घट्ने भयो जसले गर्दा चाहिँ एज अ रिजल्ट डिस्टेन्स बिट्विन देम डिक्रिजेस देन टु कन्जर्भ द एंगुलर मोमेन्टम L is equals to I omega is equals to constant the angular velocity of the earth increases भनेर नर्मली यति आन्सर चाहिँ लेख्न सक्छौ अनि if earth were to shrink suddenly what would happen to the length of day भनेको थियो if the earth were to shrink suddenly its volume and thus radius would also decrease as a result moment of inertia of earth also decreases अब since हाम्रो रिलेसन थाहा L is equals to I omega अनि
आई को ठाउँमा आइने भयो ओमेगा इज इक्वल्स टु 2 पाई बाइ टी इज इक्वल्स टु कन्स्ट्यान्ट भयो। अब यहाँबाट के हेर्न सक्छौ भनेपछि एल कन्स्ट्यान्ट भएको ठाउँमा मोमेन्ट अफ इनर्सिया र टाइमको चाहिँ भन्नाले इन्भर्सली रिलेसन चाहिँ छ है, इन्भर्स रिलेसन चाहिँ छ। सो अब हाम्रो अहिले चाहिँ मोमेन्ट अफ इनर्सिया के भएको छ, मोमेन्ट अफ इनर्सिया चाहिँ हाम्रो रेडियस घट्नको कारणले गर्दा मोमेन्ट अफ इनर्सिया घटेको छ, त्यसले गर्दा चाहिँ हाम्रो टाइम पिरियड चाहिँ के गर्ने गर्छ, बढ्ने गर्छ। देयरफोर द टाइम पिरियड अफ अर्थ टु कम्प्लिट वन रोटेसन about its axis would also decrease and the length of the day will be shorter than 24 hours. सरी हल्का मिस्टेक भएछ। यहाँ चाहिँ के हुन्छ भनेपछि आई र टी हेर्न सक्नुहुन्छ नि, आई र टी मा चाहिँ डाइरेक्टली प्रोपोर्सनल रिलेसनशिप हुने गर्छ है, डाइरेक्टली प्रोपोर्सनल। म चाहिँ झुकेर इन्भर्सली प्रोपोर्सनल भनेको छु, यहाँ बुझ्नुहोस् है। एल कन्स्ट्यान्ट छ, एल कन्स्ट्यान्ट छ हैन, एल कन्स्ट्यान्ट गराउनको लागि आई बढ्यो भनेपछि हामीलाई फेरि के पनि बढाउनु पर्छ, ओमेगा पनि हामीले चाहिँ सरी आई बढेपछि ओमेगा चाहिँ घट्यो। अहिले चाहिँ आई र ओमेगाको रिलेसन नसम्झिनु, आई र टी को रिलेसन हेर्नु है, आई र टी यहाँ डिभाइडमा छ हैन। अब एल कन्स्ट्यान्ट छ भनेपछि अब आई बढ्यो भनेपछि हामीले यदि आई बढ्यो भनेपछि टी लाई पनि बढाउनु पर्यो कि, आई बढ्यो भनेपछि टी लाई पनि बढाउनु पर्यो, जसले गर्दा चाहिँ डिभाइडको जुन प्रोपोर्सन हुन्छ नि सेम नै आओस् के। अनि त्यसैगरी अब जस्तै पहिला आई को भ्यालु 4 थियो हैन, 4 थियो भनेपछि 4 अनि टाइम पिरियडको 2 थियो भनेपछि 4 डिभाइड बाइ 2 गरेर हाम्रो 2 आउँथ्यो, लिनियर मोमेन्टम 2 सरी एंगुलर मोमेन्टम 2 आउँथ्यो हैन। तर अब मानम हाम्रो के छ भनेपछि अब हाम्रो एंगुलर मोमेन्टम हाम्रो के भयो, घट्यो हैन, एंगुलर सरी मोमेन्ट अफ इनर्सिया घट्यो। मोमेन्ट अफ इनर्सिया घट्यो भन्नुको मतलब मानम 2 बाट 1 भयो मोमेन्ट अफ इनर्सिया भनेपछि अब फेरि हाम्रो लिनियर मोमेन्टम त कन्जर्भ गर्नु छ, हामीले 2 नै ल्याउनु छ भनेपछि त्यो बेला टाइम पिरियडलाई पनि घटाउनु पर्यो के। पहिला टाइम पिरियड अब 2 थियो भनेपछि अहिले चाहिँ घटेर कति हुने भयो, 0.5 हुने भयो, 1 डिभाइड बाइ 0.5 गरेर फेरि पनि एंगुलर मोमेन्टम चाहिँ 2 नै आउने भयो के। अनि यसरी बुझ्न सक्छौ नि त। अनि यो हेर्दा चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया र टाइम पिरियड बीच चाहिँ इन्भर्स रिलेसनशिप पायो। त्यसले गर्दा therefore the time period of the earth to complete one rotation about its axis will also decrease and the length of the day will be shorter than 24 hours भनेर चाहिँ बुझ्न सक्छौ है। अब यति रिलेसन हेर्दाखेरि यसरी म सर्टकट पनि भनिदिन्छु, हेर्न सक्नुहुन्छ आई ओमेगा छ नि यहाँ, ओ आई ओमेगा छ भनेपछि अब जुन यो रिलेसनलाई अथवा यो रिलेसनलाई डिफाइन गरेको एक्सप्रेसन छ नि, यो एक्सप्रेसन कन्स्ट्यान्ट भएको बेला चाहिँ यदि इन दुईटाहरु मल्टिप्लाइमा छन् भनेपछि यिनीमा चाहिँ इन्भर्सली प्रोपोर्सनल रिलेसनशिप हुन्छ के। मोमेन्ट अफ इनर्सिया र एंगुलर भेलोसिटीको इन्भर्सली रिलेसन हुन्छ। अनि जब यो डिभाइडमा छन् यिनीहरु बेला चाहिँ डाइरेक्टली प्रोपोर्सनल रिलेसनशिप हुन्छ भनेर त्यसरी बुझ्दा पनि हुन्छ है, सर्टकट ट्रिकहरु जस्तो अब कन्सेप्ट त छँदै नै छ। त्यसै क्वेशन नम्बर 13 को सोलुसन हेरौ। क्वेशन नम्बर 13 को सिम्पल हार्मोनिक मोसन बारे सोधेको छ। सिम्पल हार्मोनिक मोसन इज डिफाइन्ड फ्रम द पिरियोडिक फंक्शन्स लाइक साइन अर कोसाइन फंक्शन। सिम्पली एउटा स्टेटमेन्ट दियो। अब सुरुमा भनेको छ स्टेट द बेसिक इक्वेसन अफ मोसन फर अ बडी एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन। सेकेन्ड नम्बर क्वेशन छ फाइन्ड द एक्सप्रेसन फर भेलोसिटी एन्ड एक्सेलरेसन अफ अ पार्टिकल डिस्क्राइबिङ एसएचएम। सी नम्बरमा भनेको छ द टिप अफ ट्युनिङ फर्क गोज थ्रु 550 कम्प्लिट भाइब्रेसन इन 1 सेकेन्ड। फाइन्ड द एंगुलर फ्रिक्वेन्सी एन्ड टाइम पिरियड अफ द मोसन भनेको छ। अब यसको सोलुसन तर्फ अघि जाऊ। अब हामीले चाहिँ सुरुमा चाहिँ इक्वेसन अफ एसएचएम लेख्ने भनेको थियो। हाम्रो नर्मल इक्वेसन चाहिँ y = a sin omega t is a equation of SHM for a body executing SHM from mean position where y is displacement of particle, a is = maximum amplitude and omega is = angular frequency in time t भनेर चाहिँ त्यो लेख्न सक्छौ। अब हामीले एक्सप्रेसन फर भेलोसिटी र एक्सप्रेसन अफ एक्सेलरेसन सोधेको छ। सो त्यसको लागि सुरुमा हामीले y = a sin omega t हाम्रो जनरल इक्वेसन लिन्छौ। यसलाई डिफरेन्शिएटिङ अन बोथ साइड गर्यो भनेपछि dy/dt = a omega cos omega t पाउने गर्छौ। अनि dy/dt भनेको v हुन्छ, v = a omega अनि cos omega t भनेको चाहिँ हामीले √1 - sin स्क्वायर ओमेगा t लेख्न सक्छौ। अनि यो हाम्रो v = a omega भयो 1 माइनस अनि sin ओमेगा t भनेको चाहिँ हाम्रो कति हुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ इक्वेसन फर्स्टबाट sin ओमेगा t भनेको y/a हुन्छ। सो y² भयो। यसलाई सल्भ गर्दा चाहिँ हाम्रो v = ओमेगा √a² - y² चाहिँ हाम्रो इक्वेसन फर एक्सप्रेसन फर भेलोसिटी आउने गर्छ। त्यसैगरी एक्सप्रेसन फर एक्सेलरेसन को लागि चाहिँ हामीले त्यसलाई जुन इक्वेसन फर्स्ट छ नि त्यसको चाहिँ सेकेन्ड डेरिभेटिभ गर्ने गर्छौं। अनि सेकेन्ड डेरिभेटिभ गर्नको लागि फर्स्ट डेरिभेटिभलाई नि फेरि डेरिभेटिभ गर्नु पर्यो। सो हाम्रो जुन इक्वेसन सेकेन्ड छ नि त्यसलाई फर्दर डेरिभेटिभ गर्छौं विथ रेस्पेक्ट टु र त्यसलाई फर्दर डेरिभेटिभ गर्दा हामीले d सेकेन्ड डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु t हामीले के पाउने गर्छौं -a ओमेगा² sin ओमेगा t पाउने गर्छौं। अनि d यो हाम्रो सेकेन्ड डेरिभेटिभ अफ y भनेकोले चाहिँ हाम्रो एक्सेलरेसन दिने गर्छ। सो एक्सेलरेसन इज = -ओमेगा² हैन -ओमेगा² a sin ओमेगा t भयो र a sin ओमेगा t हो भनेको चाहिँ हाम्रो के इक्वेसन 1 बाट y हो। सो हामीले चाहिँ यसको ठाउँमा y लेख्न पाउने गरेर यसरी चाहिँ हाम्रो एक्सप्रेसन फर एक्सेलरेसन चाहिँ आउने गर्छ जो चाहिँ = -ओमेगा² y चाहिँ हुने गर्छ है। अनि c मा चाहिँ हामीलाई फ्रिक्वेन्सी दिएको छ हैन, यदि 1 सेकेन्डमा चाहिँ 550 कम्प्लिट रिभोल्युसन कम्प्लिट गर्छ भनेपछि त्यो फ्रिक्वेन्सी नै दिएको हो। अब त्यसबाट हामीले एंगुलर फ्रिक्वेन्सी र टाइम पिरियड निकाल्नु भनेको छ। एंगुलर फ्रिक्वेन्सी ओमेगा नर्मली = 2/f हैन, फर्मुला लगाउनुस् भ्यालु पुट गर्नुस् एन्सर आफै आउँछ। टाइम पिरियडमा पनि टाइम पिरियड = 1/f हुन्छ। फ्रिक्वेन्सी 550 दिएको छ अनि सब्स्टिट्युट भ्यालु राखेपछि 1.2
0.28 टाइम्स 10⁻³ सेकेन्ड चाहिँ त्यो फ्रिक्वेन्सी त्यो ट्युनिङ फर्कको साथ जे पनि पार्टिकल जुन एसएसएम गरिरहेको हुन्छ त्यसको चाहिँ टेम्परेचर हुने गर्छ है। अब हामी त्यसको अर्को क्वेशन दिएको छ, अर्को क्वेशन हेर्न सक्नुहुन्छ। अर्को क्वेशन 13 कै अर्को क्वेशन डिफाइन सरफेस टेन्सन स्टेट बर्नौलीज थ्योरम अनि एउटा न्यूमेरिकल चाहिँ दिएको छ। क्यास्टर ओइल एट 20 डिग्री सेल्सियस हैज अ कोएफिशिएंट अफ विस्कोसिटी 2.42 न्यूटन सेकेन्ड पर मीटर स्क्वायर and density 940 kg per meter cube. Calculate the terminal velocity of a steel ball of radius 2 millimeter falling under the gravity in the well. Taking the density of steel as 7800 kg per meter cube, acceleration due to gravity चाहिँ 10 meter per second square दियो है। अब यसको सोलुसन तर्फ जाऊ है। अब सोलुसनमा चाहिँ हाम्रो सुरुमा सरफेस टेन्सन भनेको के हो? The property of liquid at rest by the virtue of which its surface behaves like a stretched member and tries to occupy minimum surface area is called surface tension. नर्मल डेफिनेसन नै भयो। अनि बर्नौलीज थ्योरमको स्टेटमेन्ट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रेसर एनर्जी, काइनेटिक एनर्जी प्लस हाम्रो पोटेन्शियल एनर्जी for a streamlined flow of an ideal liquid at every cross section throughout the flow is constant भनेर चाहिँ हामीले त्यो बर्नौलीज थ्योरमले त्यही भन्छ र त्यसको स्टेटमेन्टलाई मैले लेखेको छु। अनि त्यसको एउटा न्यूमेरिकल दिएको छ। कोएफिशिएंट अफ विस्कोसिटी हामीलाई 2.42 दिएको छ। डेन्सिटी अफ ओइल सिग्मा 940 अनि रेडियस अफ स्फेरिकल बल 2 टाइम्स 10⁻³ मिटर है। 2 मिलिमिटर भनेको थियो, त्यसलाई मिटरमा कन्भर्ट गरे। डेन्सिटी अफ स्टिल बल सिग्मा रो दिएको छ अनि एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी चाहिँ 10 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। यसबाट हामीले टर्मिनल भेलोसिटी निकाल्न सोधेको छ। टर्मिनल velocity directly formula लगाउनुहोस् 2r square by n eta times density of ball minus density of fluid अथवा liquid times g हुने गर्छ। र यसलाई चाहिँ हजुरले भ्यालु सब्स्टिट्युट गर्नु भएपछि यसको अप्सन अथवा टर्मिनल भेलोसिटी को करेक्ट भ्यालु आउने गर्छ 0.25 मिटर पर सेकेन्ड इज द टर्मिनल भेलोसिटी अफ अ स्फेरिकल बल भनेर चाहिँ हामीले त्यसरी अर्को क्वेशनलाई पनि सल्भ गर्न सक्छौं। अब त्यसै अर्को क्वेशनमा जाऊ। पेज नम्बर 3 रहेको छ चाहिँ क्वेशन नम्बर 14 मा एडियाबेटिक प्रोसेस भनेर नर्मली दियो। डिफाइन एडियाबेटिक प्रोसेस इन थर्मोडायनामिक्स, डिराइभ एक्सप्रेसन फर द वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस अनि राइट द म्याथमेटिकल एक्सप्रेसन फर एन्ट्रोपी भन्यो। अब यसको सोलुसन तर्फ जाऊ है। अब सुरुमा चाहिँ व्हाट इज अ एडियाबेटिक प्रोसेस भनेपछि अब प्रोसेस इन व्हिच प्रेशर भोल्युम एन्ड टेम्परेचर अफ द सिस्टम चेन्जेस बट देयर इज नो एक्सचेन्ज अफ हिट बिट्विन सिस्टम एन्ड सराउन्डिङ इज कल्ड एडियाबेटिक प्रोसेस। हाम्रो नर्मली एउटा एक्जाम्पल कन्सिडर गर्दा चाहिँ थर्मसमा राखेको पानीलाई चाहिँ हामीले एडियाबेटिक सिस्टमको रूपमा चाहिँ हेर्न सक्छौं। अनि अब हामीलाई चाहिँ सी नम्बरमा सोधेको थियो इन्ट्रोपीको म्याथमेटिकल रिलेसनशिपलाई सोधेको थियो। इन्ट्रोपीको म्याथमेटिकल रिलेसन हुन्छ चेन्ज इन इन्ट्रोपी जसलाई हामीले ds इज इक्वल्स टु अमाउन्ट अफ हिट एडेड dq डिवाइडेड बाइ टेम्परेचर। त्यो पर्टिकुलर टेम्परेचरमा हिट एड गर्दा चाहिँ अब कति र्यान्डमनेस त्यहाँ आउँछ भन्ने कुरालाई चाहिँ हामीले इन्ट्रोपीको रूपमा चाहिँ म्याथमेटिकली मेजर गर्ने गर्छौं। अनि बी मा चाहिँ एक्सप्रेसन फर द वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस सोधेको थियो। यसमा चाहिँ हाम्रो डेरिभेसन नै गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीलाई अब वर्क डन भनेपछि हाम्रो pdv नै हुने गर्छ। यसमा चाहिँ v1 देखि v2 मा हामीले चाहिँ इन्टिग्रेट गरेपछि हामीले टोटल वर्क डन चाहिँ पाउने गर्छौं। एडियाबेटिक प्रोसेसमा pv गामा इज इक्वल्स टु के हुने गर्छ र यो रिलेसनलाई चाहिँ हामीले p इज इक्वल्स टु kv अनि उता v को पावर गामा उता डिभाइड गर्दा चाहिँ माइनस गामा हुने गर्छ। यही रिलेसनलाई चाहिँ हामीले युज गर्छौं p को ठाउँमा हैन। इक्वेसन 1 मा p को ठाउँमा चाहिँ हामीले k v टु द पावर माइनस गामा अनि dv को dv नै युज गर्छौं। त्यसपछि हामीले चाहिँ अब k लाई कन्स्टेन्ट मान्छौं र अरु v टु द पावर माइनस गामा लाई चाहिँ इन्टिग्रेट गर्छौं। इन्टिग्रेट गरेपछि नर्मली हामीले चाहिँ अप्पर लिमिट र लोअर लिमिट को भ्यालु राख्ने गर्छौं। यहाँ हेर्न सक्नुहुन्छ त्यही गरेको छु। अनि अब k को भ्यालु चाहिँ मैले यहाँबाट फेरि हैन k को भ्यालु चाहिँ हाम्रो कति हुन्छ k को भ्यालु चाहिँ हाम्रो p किनभने p1 v1 गामा इज इक्वल्स टु p2 v2 गामा इज इक्वल्स टु k कन्स्टेन्ट हुने गर्छ नि त। k को ठाउँमा चाहिँ मैले p2 v2 गामा चाहिँ लेख्न पाउँछु, त्यही नै लेखेको छु। अनि त्यसैगरी k को ठाउँमा अर्को ठाउँमा p1 v1 गामा पनि लेख्न पाउँछु। अनि त्यसपछि यसलाई सल्भ गर्दा चाहिँ हाम्रो p2 v2 p1 v1 रिलेसन आउने गर्छ। अनि p2 v2 भनेको चाहिँ हाम्रो pv इज इक्वल्स टु nrt हुने गर्छ। त्यसको ठाउँमा p2 v2 भएको कारणले गर्दा t2 लेखे माइनस nrt1 भयो। त्यसपछि यहाँ चाहिँ मैले अब माइनस साइन कमन लिएर यहाँ पनि माइनस साइन कमन लिएर चाहिँ मतलब साइनलाई चाहिँ साइन कमन लिएर चाहिँ भ्यालु यता भएको छ। t2 t1 हुनुपर्ने डिवाइड बाइ 1 माइनस गामा हुनुपर्ने, मैले चाहिँ माइनस साइन कमन लिएर t1 t2 डिवाइड बाइ गामा माइनस 1 चाहिँ भएको छ। र यसरी चाहिँ हामीले वर्क डन एक्सप्रेसन फर द वर्क डन इन एडियाबेटिक प्रोसेस इज इक्वल्स टु 1 बाइ गामा माइनस 1 न्युमरेटरमा nr अनि टाइम्स t1 t2 हुन्छ भनेर चाहिँ हामीले यसरी चाहिँ यो वर्क डन इन एडियाबेटिक प्रोसेस भनेर चाहिँ डिफाइन गर्न सक्छौं है, डिराइभ गर्न सक्छौं। सो अर्को क्वेशन तर्फ जाऊ। और क्वेशन मा 15 को एमा सोधेको छ डिफाइन एन अर्गन पाइप, डिस्क्राइब द भेरियस मोड अफ भाइब्रेसन अफ द एयर कलम इन अ क्लोज्ड अर्गन पाइप एन्ड व्हाट इज इनकरेक्सन भनेको चाहिँ एकदमै इजी क्वेशन हो। यसको चाहिँ हजुरले पनि धेरै प्र्याक्टिस गरेकै हुनुपर्छ। अब यसको सोलुसन तर्फ नै जाऊ। हेलो क्वेशन नम्बर 1 हो 15 सरी क्वेशन 5 यस क्वेशन 5 हो 15 हुनुपर्ने त
क्वेसन 15 है क्वेसन 15 को सोलुसन को एमा हेरौ hollow wooden or metallic tube used to produce musical sound is called organ pipe अनि various mode of vibration in a closed organ pipe चाहिँ हजुरले हेर्न सक्नुहुन्छ चाहिँ बुकमा पनि डेरिभेसन हुन्छ र यसको स्टडी पनि हजुरले गरेको हुनुपर्छ यहाँबाट हेरेर पनि हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ मैले चाहिँ केवल सोलुसन मात्र प्रेजेन्ट गरे हेर्न सक्नुहुन्छ है यो चाहिँ अनि अर्को कुरा चाहिँ जुन यो सोलुसन छ नि यसको पीडीएफ चाहिँ मैले तल जुन एउटा ब्लग स्पटको लिंक छ त्यहाँ चाहिँ राखिदिएको छु त्यहाँ गएर चाहिँ फोटोहरु पनि छ फोटो डाउनलोड गर्न पनि सक्नुहुन्छ पीडीएफ को लिंक पनि छ पीडीएफ को लिंक त्यहाँ गएर पनि पीडीएफ चाहिँ एक्सेस गर्न सक्नुहुन्छ है गुगल ड्राइभबाट यो चाहिँ हेर्नुलाई आफै सजिलो छ त्यति धेरै एक्सप्लेन गर्नु चाहिँ नपर्ला अब क्लासमा पनि टिचर तपाईको टिचरले एक्सप्लेन गरेकै कुरा हो चाहिँ त्यही भएर अब किन चाहिँ अब च्याप्टर वाइज मैले अब कन्सेप्ट नै बुझ्न त्यो त्यस्तो टाइपको भिडियो भएको भए चाहिँ म हजुरलाई बुझाइदिन्थे राम्रोसँग हैन यहाँ चाहिँ मोडल क्वेशनको सोलुसन हो सबै क्वेशन चाहिँ भ्याउनु पर्ने हुन्छ नि त त्यसले गर्दा चाहिँ अब हजुरले पढेको टपिक पनि हो त्यसले गर्दा मैले सोलुसन मात्र नर्मली प्रेजेन्ट गरेको छु अनि अब सी मा चाहिँ एन्ड करेक्सन भनेको के हो भनेर सोधेको थियो द डिस्टेन्स बिट्विन एक्चुअल एन्टिनोड एन्ड ओपन एन्ड अफ द पाइप इज कल्ड एन्ड करेक्सन अब एन्ड करेक्सन भनेको थाहा नै होला हाम्रो जुन एन्टिनोड हुन्छ नि यो चाहिँ पाइपको भन्दा नि हल्का बाहिर बनेको हुन्छ त्यसले गर्दा यो पाइप हैन पाइपदेखि हल्का जुन बाहिर बनेको एन्टिनोड बीचको डिस्टेन्स हुन्छ नि त्यसलाई हामीले एन्ड करेक्सनको रूपमा चाहिँ लिने गर्छौं ओपन अर्गन पाइपको लागि सरी यो दुईटै क्लोज भएछ है दुईटै क्लोज भएछ यो क्लोजको लागि चाहिँ 0.6 हुन्छ अनि ओपनको लागि यहाँ चाहिँ ओपन है ओपनको लागि चाहिँ 0.60 हुने गर्छ किनकि ओपनमा चाहिँ दुईवटा साइड हुने गर्छ त्यसले गर्दा 2 ले मल्टिप्लाई गर्छौं 2r भनेको डायमिटरसँग चाहिँ इक्वल हुने गर्छ है र त्यसरी चाहिँ हामीले यसले लेख्छौं चाहिँ क्लोज पाइप है यहाँ चाहिँ क्लोज पाइप लेख्नु सरी ओपन पाइप चाहिँ लेख्नु होला सेकेन्ड केसमा चाहिँ अनि अर्को क्वेशन तर्फ अघिबाट यसै क्वेशनको अर सेक्सनमा रहेको स्टेट डपलर इफेक्ट डिराइभ द apparent frequency of sound when an observer moves towards a stationary source अनि सी मा चाहिँ एउटा न्यूमेरिकल क्वेशन चाहिँ दिएको छ क्वेशन चाहिँ अलिकति फरक छ एउटा रिफ्लेक्सन टाइपको कन्सेप्ट चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ धेरै जसले मिस्टेक गर्नुहुन्छ यो कुरामा चाहिँ यसको सोलुसन चाहिँ म एक्सप्लेन गर्ने छु अरु चाहिँ नर्मल कुरा रहेको छ अब क्वेशन हेरौ स्टेशनरी मोसन डिटेक्टर साउन्ड सेन्स है एउटा मोसन डिटेक्टरले चाहिँ पहिला साउन्ड वेभ पठाउँछ 150 किलोहर्ट्ज को टुवर्ड्स अ ट्रक अप्रोचिङ एट अ स्पीड अफ 120 किलोमिटर पर आवर हैन इमेजिन गर्नुहोस् एउटा स्टेशनरी तपाईले चाहिँ हैन तपाई चाहिँ बसिरहनु भएको छ नर्मली बसिरहनु भएको छ तपाईले चाहिँ एउटा सिटी मार्नु भयो हैन त्यो सिटी चाहिँ मार्नु भयो अब त्यो सिटीको आवाज चाहिँ एउटा ट्रक माथि गयो ट्रक मतलब ट्रकको ड्राइभरले चाहिँ पायो भने त्यो साउन्ड अनि त्यो ट्रक चाहिँ 120 किलोमिटर पर आवर को स्पिडले चाहिँ तपाईलाई चाहिँ अप्रोच गरेछ तपाईको नजिकमा आज आइरहेको छ तपाई चाहिँ मुभ गर्नु भएको छैन हैन अब त्यो भइसकेपछि अब क्वेशनले त्यति सिनेरियो छ अनि व्हाट इज द फ्रिक्वेन्सी अफ द वेभ रिफ्लेक्टेड ब्याक टु द डिटेक्टर हैन अब जस्तै मबाट त्यो साउन्ड गयो हैन त्यो साउन्ड गएपछि त्यो ट्रकबाट पनि फेरि फर्किने गर्छ भनेपछि मैले अगाडि पठाउँदाखेरि 150 किलोहर्ट्ज को साउन्ड पठाए अब फेरि त्यो साउन्ड मैले सुन्दाखेरि चाहिँ कति हर्ट्ज को साउन्ड चाहिँ सुन्छु भनेर चाहिँ त्यो क्वेशन सोधेको छ यहाँ ट्रकको ड्राइभरले कुन हर्ट्ज को साउन्ड सुन्छ भनेर सोधेको छैन कि त्यो ट्रकबाट रिफ्लेक्ट भएर आएको साउन्ड जुन मैले पठाएको थिए त्यही साउन्ड ममा रिफ्लेक्ट भएर आयो भनेपछि मैले चाहिँ कति हर्ट्जको फ्रिक्वेन्सी चाहिँ सुन्छु भनेर चाहिँ क्वेशन सोधेको छ है अब यसको हामीले सोलुसन हेर्छौं अब सोलुसन त यो सेक्सनमा रहेको छ अब डपलर इफेक्टको डेफिनेसन हजुरले हेर्न सक्नुहुन्छ डपलर इफेक्ट स्टेट दैट देयर विल बी apparent change in the frequency of the wave when there is relative motion between the source and observer भयो अनि observer in motion and source at rest भएको बेला apparent frequency निकाल्ने डेरिभेसन पनि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ अब जब हाम्रो मोसन अब्जर्भर चाहिँ मोसनमा छ त्यति बेला चाहिँ रिलेटिभ भेलोसिटी मा चाहिँ चेन्ज हुने गर्छ र वेभलेन्थ apparent वेभलेन्थ मा चाहिँ कुनै पनि चेन्ज हुने गर्दैन त्यसले गर्दा चाहिँ अब हाम्रो अब अनि के छ भने चाहिँ अप्रोच गरिरहेको छैन मैले साउन्ड यताबाट पठाए एउटा साइडबाट पठाइरहेको छु अनि मेरै साइडमा फेरि उता अर्को साइडबाट चाहिँ मेरो नजिक चाहिँ ट्रक आइरहेको छ भनेपछि त्यसो बेला चाहिँ v प्लस u नट हुने गर्छ यो v भनेको भेलोसिटी अफ साउन्ड u भनेको चाहिँ u नट भन्ने u0 भनेको अथवा u भनेको चाहिँ स्पीड अफ अब्जर्भर भन्नु चाहिँ बुझ्न सक्नुहुन्छ र यसको डेरिभेसन चाहिँ यो रहेको छ अनि त्यसपछि हामी न्यूमेरिकल तर्फ पनि अघि बढौं सुरुमा चाहिँ इनिशियली रियल फ्रिक्वेन्सी अफ सोर्स मैले जुन साउन्ड पठाएँ त्यसको फ्रिक्वेन्सी कति थियो 150 किलोहर्ट्ज थियो अनि स्पीड अफ अब्जर्भर चाहिँ म तर्फ आइरहेको छ भनेपछि त्यो चाहिँ 120 किलोमिटर पर आवरको स्पिडले आइरहेको छ यसलाई कन्भर्ट गर्दा 33.33 मिटर पर सेकेन्ड चाहिँ हुने गर्छ है भनेपछि अब सुरुमा चाहिँ ट्रकको ड्राइभरले आवाज सुन्छ हैन मैले पठाएको छु भनेपछि त्यो ट्रकको ड्राइभरले आवाज सुन्छ apparent frequency received by the truck as it is approaching हैन म तर्फ आइरहेको ट्रकको ड्राइभरले सुनेको आवाजको फ्रिक्वेन्सी चाहिँ कति हुन्छ त्यो चाहिँ पहिला निकाल्नु पर्यो त्यो चाहिँ हुन्छ f' v plus v naught divided by v times v naught भन्दा नि v अब्जर्भर है यो बुझ्नु होला v भनेको v भेलोसिटी अफ अब्जर्भर टाइम्स पहिलाको ओरिजिनल फ्रिक्वेन्सी हामीले यो फर्मुला थाहा छ हैन अब त्यसपछि फेरि when the sounds get reflected from the truck to the detector itself हैन जब त्यो साउन्ड चाहिँ ट्रकबाट
ट्रकबाट रिफ्लेक्टेड भएर जुन मैले पठाएको थिएँ ममा नै आयो भनेपछि ट्रक एक्ट्स एज एन अप्रोचिङ सोर्स हैन त्यति बेला चाहिँ के गर्यो ट्रकबाट साउन्ड आएको जस्तो लाग्यो के किनकि ओरिजिनली चाहिँ मैले नै पठाएको त्यो साउन्ड तर पछि रिफ्लेक्ट भएर आउँदा चाहिँ त्यो ट्रकले चाहिँ साउन्ड दिएको जस्तो लाग्यो के मलाई भनेपछि त्यो बेला चाहिँ ट्रक चाहिँ के हुन्छ अप्रोचिङ सोर्सको रूपमा काम गर्छ हैन अनि त्यति बेला चाहिँ हाम्रो भ्यास त्यति बेला ट्रकको भेलोसिटी पनि इक्वल्स टु हाम्रो कति हुने गर्छ भेलोसिटी अफ सोर्स 33.33 मिटर पर सेकेन्ड नै हुने गर्छ अनि यहाँ लेख्नुलाई भ्यास इज इक्वल्स टु सेम नै हुने गर्छ किनकि सेम स्पिडले नै त्यो अप्रोच गरिरहेको छ पहिले चाहिँ त्यो पहिले कन्डिसनमा अब्जर्भरको रूपमा काम गर्छ तर पछि त्यसले रिफ्लेक्ट गर्न लाग्यो भने चाहिँ रिफ्लेक्ट केबाट भइरहेको छ ट्रकबाट रिफ्लेक्ट भइरहेको छ नि त सो त्यो ट्रक चाहिँ सोर्सको रूपमा चाहिँ काम गर्ने भयो यहाँ चाहिँ सेम भेलोसिटी त्यो लेख्नुलाई 33.33 मिटर पर सेकेन्डमा लेख्दै छुटेछ एन्ड स्टेसनरी डिटेक्टर एक्ट्स एज एन अब्जर्भर अब जुन मैले सुन्नु पर्ने त्यो चाहिँ अब पहिले चाहिँ म सोर्स भएको थिएँ तर पछि रिफ्लेक्सन ममा आउन लाग्यो भनेपछि म चाहिँ अब्जर्भर हुन्छु अब त्यति बेला चाहिँ अब जब हाम्रो एउटा कन्डिसन जसमा चाहिँ के छ भने चाहिँ सोर्स चाहिँ मुभ गरिरहेको छ सोर्स कहाँ मुभ गरिरहेको छ टुवर्ड्स द अब्जर्भर र अब्जर्भर चाहिँ रेस्टमा छ भनेपछि त्यति बेला हाम्रो अपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ v by v minus vs टाइम्स अपारेन्ट फ्रिक्वेन्सी हुने अथवा पहिलाको फ्रिक्वेन्सी हुने गर्छ र यसमा हामीले चाहिँ f डबल ड्याश चाहिँ निकाल्नु पर्यो f सिंगल ड्याश चाहिँ पहिलेको थियो अनि त्यो अब हामीले नर्मली फर्मुलाइज गर्छौं यो हाम्रो फर्मुला यो अहिले बेलाको जब सोर्स चाहिँ मोसनमा छ र त्यो चाहिँ हाम्रो अब्जर्भर तर्फ अप्रोच गरिरहेको छ भनेपछि हाम्रो फर्मुला हो v by v minus vs हुने गर्छ टाइम्स हाम्रो यो f ड्याश को ठाउँमा चाहिँ हामीले इक्वेसन 1 बाट यो भ्यालु चाहिँ हामीले राख्न पाउने भयो v plus v naught divided by v टाइम f हुने भयो अब v क्यान्सल हुन्छ माथि बच्छ v plus v भेलोसिटी अफ अब्जर्भर डिवाइडेड बाइ मुनि बच्छ भेलोसिटी माइनस भेलोसिटी अफ सोर्स र भेलोसिटी अफ अब्जर्भर र भेलोसिटी अफ सोर्स भनेको एउटा ट्रक नै रहेको छ इनिशियल कन्डिसनमा ट्रक एक्ट्स एज एन अब्जर्भर सेकेन्ड कन्डिसनमा ट्रक एक्ट एज एन सोर्स त्यसले गर्दा यहाँ चाहिँ सेम भेलोसिटी अफ ट्रक राख्नु पर्ने हुन्छ इन्टु ओरिजिनल फ्रिक्वेन्सी हाम्रो भयो त्यसै हामीले भेलोसिटी अफ साउन्ड इन एयर 332 हुन्छ प्लस हाम्रो चाहिँ भेलोसिटी अफ अब्जर्भर अथवा ट्रकको भेलोसिटी कति थियो 33.33 मिटर पर सेकेन्ड डिवाइड बाइ 332 माइनस 33.33 मिटर पर सेकेन्ड नै भयो र यसलाई सल्भ गर्दाखेरि अपारेन्ट फ्रिक्वेन्सी हर्ड बाइ द डिटेक्टर हैन जुन मैले पठाएको थिएँ त्यही साउन्ड रिफ्लेक्ट भएर मौन आउँदा चाहिँ 183.48 किलोहर्ट्ज को साउन्ड चाहिँ ममा आउँछ र यसरी चाहिँ हामीले यसको न्यूमेरिकललाई चाहिँ सल्भ गर्न सक्छौं है धेरै जसोले यहीँनेरै सल्भ गरेर छोडिदिनुहुन्छ त्यो चाहिँ अलिकति करेक्ट अप्सन अथवा करेक्ट अप्रोच चाहिँ हैन त्यो चाहिँ करेक्ट सोलुसन हैन यसरी चाहिँ हामीले सोलुसन गर्नुपर्छ है त्यसपछि हामी अर्को क्वेशन तर्फ अघि बढौं अर्को क्वेशनमा हाम्रो इलेक्ट्रिसिटी च्याप्टरबाट सोधेको छ चाहिँ इलेक्ट्रिसिटी म्याग्नेटिजम पोर्सन सुरु भयो अब 16 बाट चाहिँ 16 को एमा सोधेको छ डिफरेन्शिएट सीबैक इफेक्ट एन्ड फिल्टर इफेक्ट टु मार्कलाई सोधेको छ अनि एक्सप्लेन द भेरिएसन अफ थर्मोडायनामिक्स विथ टेम्परेचर भनेको छ हजुरले धेरै चोटी प्र्याक्टिस गरेको क्वेशन हो अब एक्जामको बेला पनि अथवा एक्जामको बेला अथवा बुकमा पनि ओल्ड इज गोल्ड पुरानो क्वेशन ब्याङ्कमा पनि एकदमै सोधेकै क्वेशन हो अब यसको सोलुसन हेरौं फिल्टर इफेक्ट र सीबैक इफेक्ट हेर्न सक्नुहुन्छ सीबैक इफेक्टको पहिलो पोइन्ट रहन्छ दिस इफेक्ट इज द कन्भर्जन अफ हीट एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी one two junction of thermocouple are kept at different temperature and filter effect was this effect is the generation or absorption of heat at the two junction of a thermocouple due to the passage of current and second differences को point मा रहन्छ one it is cooled and other end is heated to generate electricity in Seebeck effect whereas in filter effect a potential difference is maintained at the two ends so that heat is either absorbed or evolved भन्नु चाहिँ यसै हामीले त्यसको क्वेशन नम्बर 16 को क्वेशन नम्बर सरी क्वेशन नम्बर 16 को ए को सोलुसनमा Seebeck effect र filter effect को डेफिनेसनलाई डिफरेन्शिएसन भनिरहेको छु डिफरेन्सेसलाई चाहिँ हामीले यसरी टेबलमा प्रेजेन्ट गर्न सक्छौं अनि त्यसपछि हामीले एक्सप्लेन द भेरिएसन अफ थर्मोडायनामिक्स विथ टेम्परेचर भनेको थियो अब यसमा चाहिँ सुरुमा चाहिँ अब हामीले आइरन कपर थर्मोकपल चाहिँ लिन्छौं हैन अनि एउटालाई हट इनमा अर्कोलाई चाहिँ हामीले कोल्ड इनमा चाहिँ राख्ने गर्छौं अनि जब हट जंक्सनको टेम्परेचर बढाइन्छ त्यतिबेला चाहिँ हाम्रो के भन्छ ईएमएफ चाहिँ इन्क्रिज हुने गर्छ र म्याक्सिमम भ्यालुसम्म चाहिँ इन्क्रिज हुने गर्छ त्यो म्याक्सिमम टेम्परेचरलाई हामीले न्यूट्रल टेम्परेचर भन्ने गर्छौं अनि त्यो न्यूट्रल टेम्परेचर भन्दा बढी हैन एज द टेम्परेचर अफ द हट जंक्सन इज इन्क्रिज बियोन्ड द न्यूट्रल टेम्परेचर थर्मोडायनामिक्स स्टार्ट्स टु डिक्रिज यहाँ चाहिँ 0 भएको छ स्टार्ट्स टु डिक्रिज यहाँ मेट्नुलाई मतलब इम्प्रुभ गर्नु होला मेट्नुलाई भन्दिछु start to decrease अनि ultimately becomes 0 at the temperature I theta I जसलाई चाहिँ हामीले त्यो अब न्यूट्रल टेम्परेचर म्याक्सिमम भएर फेरि अब घट्दै 0 मा आउने गर्छ त्यसले चाहिँ हामीले टेम्परेचर अफ इन्भर्जन भन्ने गर्छौं द इन्भर्जन टेम्परेचर डिपेन्ड्स अपन द टेम्परेचर अफ कोल्ड जंक्शन एन्ड नेचर अफ द मेटल्स युज्ड इन द थर्मोकपल इफ द टेम्परेचर इज इन्क्रिज्ड बियोन्ड इन्भर्जन अफ टेम्परेचर द डाइरेक्सन अफ थर्मोडायनामिक्स इज रिभर्स्ड भनेर चाहिँ हामीले लेख्न सक्छौं अनि द भेरिएसन अफ थर्मोडायनामिक्स विथ द टेम्परेचर थीटा इज गिवन बाइ यो रिलेसनले चाहिँ हामीले दिने गर्छ एएफ चाहिँ कसरी चाहिँ टेम्परेचरसँग रिलेटेड भइरहेको छ भनेको कुरा यो रिलेसन देखाउनु गर्छ अनि यो ग्राफ पनि हजुरले बनाउनुला हाम्रो टेम्परेचर अफ कोल्ड जंक्शन टेम्परेचर अफ न्यूट्रल टेम्परेचर जहाँ चाहिँ एएमएफ म्याक्सिमम हुने गर्छ अनि टेम्परेचर अफ इन्भर्जन जहाँ चाहिँ फेरि म्याक्सिमम टेम्परेचर घट्दै आएर चाहिँ एएमएफ चाहिँ 0 हुने गर्छ त्यसलाई चाहिँ हामीले टेम्परेचर अफ इन्भर्जन भन्ने गर्छौं अनि टेम्परेचर अफ इन्भर्जन इज इक्वल्स टु टेम्परेचर अफ कोल्ड जंक्शन प्लस टेम्परेचर अफ इन्भर्जन डिवाइडेड बाइ 2 हुने गर्छ न्यूट्रल टेम्परेचर हामीले यसरी
पत्ता लगाउन सक्छौ र यसरी चाहिँ हजुरले यो 3 मार्क्सको लागि चाहिँ यति धेरै लेख्नु भयो चाहिँ सफिसिएन्ट हुन्छ है। अब अर्को क्वेशन तर्फ जाऊ फेरि अर्को क्वेशन लाइक 33 मिनेट्स भइसक्यो भिडियो पुरा एक्सप्लेन नहोला जस्तो लागिरहेको छ मलाई चाहिँ अहिलेसम्म चाहिँ म अब एउटा क्वेशन गर्छु अनि अर्को क्वेशन चाहिँ फेरि अर्को नेक्स्ट भिडियोमा गरौँला है किन चाहिँ भिडियो अलि धेरै लेन्दी भयो भनेपछि अलिकति इट फिल्स भेरी बोरिङ हैन। अब क्वेशन नम्बर 17 गरौँ अनि अरु भिडियो चाहिँ बजेको भिडियो चाहिँ अर्को नेक्स्ट पार्टमा गरौँला हैन। मैले चाहिँ सकेसम्म यहीमै सकाउने भनेको थियो भएन हैन। क्वेशन नम्बर 17 हेरौँ when a charged particle moves in a uniform magnetic field it experiences a force called Lorentz force. What is the vector representation of Lorentz force भन्यो 1 मार्क्स को लागि स्टेट फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भन्यो अनि सी नम्बरमा चाहिँ a horizontal straight wire 5 cm long weighing 1.2 gram per meter है 1.2 gram per meter is placed perpendicular to a uniform horizontal magnetic field of flux density 0.6 Tesla. If the resistance of the wire is 3.8 ohm per meter, calculate the potential difference that has to be applied between the ends of the wire to make it just self-supporting भनेको छ। न्युमेरिकलमा के सोधेको छ भनेपछि एउटा हामीले जुन वायर छ त्यसलाई चाहिँ म्याग्नेटिक फिल्डको बीचमा राखेका छौ भनेपछि त्यसलाई त्यो म्याग्नेटिक फिल्डमा ठ्याक्कै अड्डिनको लागि हैन अड्डिनको लागि चाहिँ हामीले कति म्याग्नेटिक फिल्ड अब त्यो म्याग्नेटिक फिल्ड राखेको छ कति पोटेन्शियल चाहिँ अप्लाई गर्नुपर्छ भनेको छ। अब यो ठ्याक्कै अड्डिन सेल्फ सपोर्टिङ हुनको लागि हामीले जुन म्याग्नेटिक फिल्डले प्रोभाइड गर्ने फोर्स हुन्छ नि त्यो फोर्स मस्ट बी इक्वल्स टु वेट अफ द रड हैन वेट अफ द रड सँग इक्वल भयो भनेपछि त्यति बेला चाहिँ सेल्फ सपोर्टिङ हुने गर्छ हो त्यही कन्सेप्ट लगाएर चाहिँ हामीले यसको न्युमेरिकल सोलुसन गर्ने छौ। अब हामी सोलुसन तर्फ अघि बढौं। यसको सोलुसन क्वेशन नम्बर 17 को क्वेशन नम्बर ए मा लोरेन्स फोर्सलाई भेक्टोरियल रिप्रेजेन्टेसनमा लेख्ने भनेको थियो। सो लोरेन्स फोर्स F = Q जहाँ चार्ज हो चार्ज हैन जुन पार्टिकल चाहिँ म्याग्नेटिक फिल्डमा रहने गर्छ त्यसले चार्ज भन्छ इन्टु त्यसको भेलोसिटी कति छ भेलोसिटी इन्टु क्रस प्रोडक्ट अफ भेलोसिटी इन्टु म्याग्नेटिक फिल्ड चाहिँ हुने गर्छ है। अनि स्टेट फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भनेको छ। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भन्दाबित्तिकै आफ्नो लेफ्ट ह्यान्डलाई आफ्नो लेफ्ट ह्यान्डको थम्ब अनि त्यसपछि फर फिंगर र मिडल फिंगरलाई चाहिँ म्युचुअली परपेन्डिकुलर चाहिँ स्ट्रेच गर्दा चाहिँ फोर फिंगरले हाम्रो के गर्छ पोइन्ट्स द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड फोर फिंगर हैन बीचको हाम्रो जुन फोर फिंगर हुन्छ नि चोरौला त्यसले चाहिँ हाम्रो डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड जनाउने गर्छ। सेन्ट्रल फिंगर अथवा मिडल फिंगरले चाहिँ डाइरेक्सन अफ करेन्टलाई अनि थम्ब पोइन्ट्स द डाइरेक्सन अफ द फोर्स एक्सपिरियन्स्ड बाइ द कन्डक्टर भनेर चाहिँ हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलको स्टेटमेन्टलाई लेख्न सक्छौं। अनि सी नम्बरमा चाहिँ 3 मार्क्स को न्युमेरिकल पोर्सन सोधेको छ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। यहाँ चाहिँ लेन्थ अफ वायर हेर्न सक्नुहुन्छ लेन्थ अफ वायर चाहिँ 5 टाइम्स 10⁻² मिटर भनेको छ। ला एरोप्लेन गइदिरा माथिबाट हैन अब आवाज चाहिँ हल्का त्यो बाहिरको इन्भाइरोमेन्ट डिस्टर्ब भयो होला। अनि लेन्थ अफ वायर हेर्न सक्नुहुन्छ लेन्थ अफ वायर चाहिँ 5 टाइम्स 10⁻² मिटर रहेको छ। म चाहिँ बेसरी नै बोल्छु 5 टाइम्स 10⁻² मिटर रहेको छ। वेट अफ वायर चाहिँ 1.2 ग्राम पर मिटर भनेको छ। 1 मिटरमा चाहिँ 1.2 ग्राम हुन्छ भने चाहिँ टोटल हाम्रो लेन्थ कति छ 5 टाइम्स 10⁻² मिटर रहेको छ। या भनेपछि अब टोटल हाम्रो कति मास भयो 1.2 इन्टु 5 टाइम्स 10⁻² भनेको टोटल हैन टोटल लेन्थमा चाहिँ यति ग्राम हुन्छ टाइम्स केजीमा कन्भर्ट गर्दा 10⁻³ भयो। अनि म्याग्नेटिक फिल्ड हाम्रो 0.6 टेस्ला दिएको थियो। रेजिस्टेन्स अफ वायर R = 3.8 ओम पर मिटर 1 मिटरमा चाहिँ 3.8 ओम हुन्छ भनेको थियो भनेपछि हाम्रो पुरा हैन पुरा लेन्थ जो हाम्रो 5 टाइम्स 10⁻² मिटर छ त्यसमा चाहिँ कति रेजिस्टेन्स हुन्छ भनेपछि 3.8 टाइम्स 5 टाइम्स 10⁻² ओम चाहिँ यसको रेजिस्टेन्स हुने गर्छ। अब फर वायर टु बी सेल्फ सपोर्टिङ फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड मस्ट ब्यालेन्स द वेट अफ वायर हैन सेल्फ सपोर्टिङ हुनको लागि त्यो कन्डिसन चाहिँ हुनुपर्छ। आफै पनि इमेजिन गर्नुहोस् दुईटा म्याग्नेट छ हैन दुईटा म्याग्नेटको बीचमा चाहिँ हामीले एउटा वायर राख्थ्यौ हैन वायरलाई चाहिँ कुनै ठाउँबाट पनि सपोर्ट दिएको छैन त्यो सेल्फ सपोर्टिङ हुनको लागि त्यो वायरले चाहिँ ग्राभिटीले लाउने जुन वेट फोर्स हुन्छ नि त्यसलाई चाहिँ ठ्याक्कै त्यो म्याग्नेटिक फिल्डले लाउने फोर्स इक्वल भएपछि ठ्याक्कै अड्डिन्छ कि हैन अड्डिन्छ नि त्यो सिचुएसन चाहिँ इमेजिन गर्नुहोस् के। सो हाम्रो अब वेट भनेको mg = म्याग्नेटिक फिल्डले लगाउने फोर्स भनेको के हुन्छ हाम्रो IBL हुने गर्छ IBL sin θ हुने गर्छ। तर यहाँ चाहिँ एंगल नर्मल्ली नदिएको कारणले अर्थात् परपेन्डिकुलरली हेर्ने भनेको छ है क्वेशनमा परपेन्डिकुलरली हेर्ने भएको कारणले गर्दा sin 90 राख्छौ sin 90 भनेको 1 हुन्छ। अनि mg को अनि यो चाहिँ हाम्रो IBL कताबाट आयो भन्ने डेरिभेसन छ नि त म्याग्नेटिक फिल्ड भन्ने च्याप्टरमा डेरिभेसन गर्नु भएको होला। जब कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राख्छौ त्यतिबेला त्यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको कति हुन्छ IBL sin θ हुने गर्छ। त्यही अनुसार चाहिँ IBL sin θ 90 डिग्री परपेन्डिकुलर सो sin 91 भयो IBL चाहिँ बच्यो है। यहाँ चाहिँ अब मास राख्नुस् मास हामीले माथि निकालिसकेको छौ यो भ्यालुलाई चाहिँ मैले यहाँ राखे हैन यो भ्यालु चाहिँ हाम्रो मासको भ्यालु भयो। अनि त्यसपछि हाम्रो मासको 1.2 टाइम्स 5 टाइम्स 10⁻⁵
चाहिँ मैले यो 10 to the power -2 to 10 to the power -3 गरेर -5 भएको अनि g को भ्यालु चाहिँ 10 राखेँ मैले अनि इक्वल्स टु अब करेन्ट अब हामीले चाहिँ सोधेको छ पोटेन्शियल अब यहाँ फर्मुलामा त पोटेन्शियल छँदै छैन पोटेन्शियललाई कहाँबाट लिनु पर्यो ओम्स लमा जानु छ किनकि रेजिस्टेन्स दिएको छ भनेपछि ओम्स लमा गयो भनेपछि हामीलाई करेन्ट भोल्टेज रेजिस्टेन्सको रिलेसन मजाले आउने गर्छ नि त सो अब करेन्ट अब हामीसँग फर्मुलामा करेन्ट छ भोल्टेज छैन भनेर त्यो टेन्सन लिनु भएन कि किनकि वी हेभ ओम्स ल अब ओम्सले चाहिँ यसरी एक्जामको लागि अहिले पास हुनको लागि ओम लेखिरहेको हुन्छ त्यही अनुसार चाहिँ ओम पढ्यो भनेपछि चाहिँ एक्जाममा त्यो पास हुनको लागि ओम लेख्नु पर्दैन पहिला ओम्स ल पढ्ने त्यसपछि ओम लेख्न छोड्ने है ल अब यो आइपिएल भयो अब आई को ठाउँमा चाहिँ भी बाई आर हुन्छ हैन म्याग्नेटिक फिल्ड चाहिँ 0.6 भयो इन्टु एल भनेको 5 10 to the power -2 रहेको छ अब त्यसै यसलाई सल्भ गर्दाखेरि 6 10 to the power -4 आउँछ इक्वल्स टु भी बाई रेजिस्टेन्स भनेको हाम्रो कति छ 3.8 टाइम्स 5 10 to the power -2 रहेको छ टाइम्स 0.6 टाइम्स अब यो भ्यालु नै भयो 5 यो र यो चाहिँ क्यान्सल हुने गर्छ हेर्न सक्नुहुन्छ डिभाइड भइरहेको छ क्यान्सल भयो त्यसपछि भोल्टेज इक्वल्स टु 6 10 to the power -4 टाइम्स 3.8 ले मल्टिप्लाई हुन्छ डिभाइड बाइ 0.6 र यसरी सल्भ गर्दा हाम्रो पोटेन्शियल डिफरेन्स कति अप्लाई गर्नुपर्ने रहेछ 3.8 टाइम्स 10 to the power -3 भोल्ट चाहिँ हामीले त्यहाँ त्यो म्याग्नेटिक फिल्ड बिच चाहिँ त्यति पोटेन्शियल अप्लाई गर्यो अथवा त्यो वायरमा चाहिँ त्यति पोटेन्शियल चाहिँ हामीले दियो हैन त्यो करेन्ट त्यति बगिरहेको त्यो वायरमा त्यति पोटेन्शियल चाहिँ हामीले अप्लाई गर्यो भनेपछि त्यो हाम्रो वायर चाहिँ त्यो म्याग्नेटिक फिल्डमा चाहिँ सेल्फ सपोर्टिङ भएर चाहिँ अड्डिन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौं है र अब चाहिँ 39 मिनेट्स जतिको भइसकेको छ अहिलेलाई चाहिँ स्किप गरौँ अनि अहिले चाहिँ यतिसम्म नै गरौँ अनि मैले भनेको छु यसको पीडीएफ चाहिएको छ भने ब्लग स्पटको लिंक डिस्क्रिप्सनमा छ त्यहाँ जानुहोस् अब मलाई लाग्छ ब्लग स्पटलाई फलो गर्नुहोस् किनकि चाहिँ रिसेन्ट अपडेट्सहरु मैले त्यहाँ राख्ने नै गर्छु मन लाग्दैन हजुरको मर्जी हैन मैले के भन्ने त्यसपछि त्यहाँ चाहिँ गोल्डको लिंक पनि छ त्यहाँबाट चाहिँ सब डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है मैले अहिलेसम्म भिडियो बनाए अब सबै पनि हेर्न सक्नुहुन्छ हैन भने बुझ्नको लागि अप्ठ्यारो हुन्छ चाहिँ पार्ट 2 पनि हेर्नुलाई मजाले पार्ट 2 पनि हेर्नु होला म पार्ट 2 छिटो अपलोड गर्ने नै छु सो अहिलेलाई चाहिँ यति नै अरु जुन हाम्रो क्वेशन नम्बर 70 सम्म सकायो अब 18 19 अरु जुन लङ क्वेशनहरु छ त्यसको बारेमा चाहिँ हामीले अब नेक्स्ट अपकमिङ भिडियोमा पार्ट 2 मा चाहिँ डिस्कस गर्ने नै छौ सो दिस मच फर टुडे थ्यांक यू एभ्रीवन फर वाचिङ दिस भिडियो स्टे सेफ स्टे क्रिएटिभ एन्ड मेक द इन्टरनेट भेरी नीट क्लीन एन्ड हाइजेनिक जय देश जय शिक्षा